नमस्कार, यहाँलाई स्वागत छ। ट्रेकिङ एजेन्सीज एसोसिएसन अफ नेपाल टानको आगामी 30 गते हुन गइरहेको निर्वाचनमा यहाँ पनि प्रत्याशी हुनुहुन्छ अध्यक्षको लागि। स्वतन्त्र रूपमा साझा उम्मेदवार बनेर आइरहनु भएको छ। यो कसरी सफल होला साझा उम्मेदवारलाई जितसम्म पुग्न? सर्वप्रथम त टानले नियमित 2 वर्षमा एजेएम गरी निर्वाचन गर्नुपर्नेमा अहिले 3 वर्षमा चाहिँ निर्वाचन हुन गइरहेछ र विगतमा टानमा निर्वाचन हुँदाखेरि बढी दलीय भागभण्डाका आधारमा टिमहरू बनाउने र निर्वाचनमा चाहिँ त्यही दलीय भागभण्डाकै आधारमा व्यक्तिहरू निर्वाचित भएर जाने परिस्थिति थियो र अहिले पनि त्यो परिस्थिति कायमै छ र हामीले चाहिँ त्यो परिस्थिति गर्दाखेरि पटक पटक दलीय प्रतिनिधित्वका आधारमा गएका लिडरसिपले चाहिँ टानलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न सकेको र टानको उद्देश्य अनुसार चाहिँ क्रियाकलापहरू गर्न सकेको, टानलाई अगाडि बढाउन सकेको, टानको संरक्षण समेत गर्न कठिन परिरहेको, हम्मेहम्मे परिरहेको अवस्थामा अहिले जुन निर्वाचन हुन गइरहेछ त्यो निर्वाचनमा चाहिँ अब चाहिँ हामी नयाँ सिराबाट निर्वाचनमा जानुपर्छ र यो व्यवसायीहरूको संस्था हो। यो चाहिँ राजनीति खेल्ने, राजनीतिका गेमहरू खेल्ने स्थल होइन। अब व्यवसायीहरू चाहिँ साझा नेतृत्वको चयन गर्ने यो थलो हो। व्यवसायीहरूको हितमा काम गर्ने यो संस्था हो। यो संस्थालाई त्यही अनुसार त्यही अनुरूप अगाडि बढाउनुपर्छ भनेर चाहिँ हामीले अब एउटा स्वतन्त्र ढङ्गले, व्यावसायिक ढङ्गले, बिना राजनीतिक पूर्वाग्रह यो त्यो नभनिकन त्यहाँ चाहिँ निर्वाचनमा जाने र व्यवसायहरूलाई व्यवसायकै हितमा यिनै यस्ता यस्ता एजेन्डाहरू, यी कामहरू हामी गरेर गर्न सक्छौँ। यो गरेनौँ भने हाम्रो टानको संरक्षण हुन सक्दैन। त्यस कारणले चाहिँ अब हामी चाहिँ सबै व्यवसायमा फर्किनुपर्छ र व्यावसायिक हितमा टानलाई अगाडि बढाउनुपर्छ। त्यसका लागि चाहिँ नेतृत्व पनि व्यावसायिक ढङ्गले नै चुनिनुपर्छ र त्यहाँ यो दल या यो विचार त्यो विचारले त्यहाँ काम गर्दैन। त्यहाँ चाहिँ व्यवसायको मर्म बुझेको, व्यवसायको भावना बुझेको, व्यवसाय गरेको त्यस्ता व्यक्तिहरूको चाहिँ नेतृत्व हुनुपर्छ र त्यस्तै व्यक्तिहरूलाई निर्वाचित गर्नुपर्छ र हामीले नै त्यसको पहल गर्नुपर्छ भनेर मैले चाहिँ यसपटक अध्यक्ष पदमा साझा गैर राजनीतिक अथवा तपाईँले राजनीतिक प्रभावरहित एउटा व्यावसायिक नेतृत्व गर्ने गरी चुनावमा भाग लिने कोसिस गरिरहेको छु। हजुर, धेरै जसोले चाहिँ सङ्गठनमा पुगिसकेपछि म भर्खर सङ्गठनलाई बुझ्दैछु अथवा भर्खर त म आएको छु भन्ने खालको एन्सरहरू पनि दिनुहुन्छ। तपाईँले टानलाई कतिको बुझ्नु भएको छ? मैले टानलाई म टानको सदस्य हुनुभन्दा अगाडिदेखि पनि बुझ्ने गरेको छु। किन भन्दाखेरि म टुर एन्ड ट्राभल व्यवसाय अथवा टुरिज्म व्यवसायमा आएको 31 वर्ष भइसकेको छ। 31 वर्षको दौरानमा त्योभन्दा अगाडि नै स्थापित भएको टानलाई अन्य सङ्घ संस्थाहरूमा क्रियाशील हुँदा पनि भातृ संस्थाको रूपमा अथवा यो पर्यटनका जुन सहयात्री सङ्गठनहरूको बिचमा सहकार्यहरू हुन्थ्यो, त्यो सहकार्य हुने बेलादेखि त्यस एक आपसमा एउटा सङ्गठनमा लाग्ने व्यक्तिले अर्को सङ्गठनको पनि विषयमा चासो दिने काम हुन्थ्यो र 2010देखि ट्रेकिङ व्यवसायलाई मैले निरन्तरता दिएर त्यसको यो टानको मेम्बर हुँदादेखि नै यसभित्रका आन्तरिक जुन व्यवस्थापन हुन् र बाह्य यसका चाहिँ हुन् अथवा यसको विधि विधानले दिएका अधिकार, यसका काम कर्तव्यहरू, यी विषयमा चाहिँ राम्रोसँग मैले अध्ययन गरिरहेको र यसभन्दा पहिलाका कतिपय निर्वाचन भएर जाने नेतृत्वलाई छनौट गरेर तिनीहरूलाई चाहिँ व्यवस्थित गरेर तिनीहरूका एजेन्डा गरेर बनाएर प्रचार प्रसार गरेर उनीहरूलाई चाहिँ टानमा यो काम गर्न सक्छ त्यो गर भनेर निर्देशन समेत दिने गरी पठाइसकेको अवस्थामा त्यो टानलाई चाहिँ मैले बुझ्नलाई चाहिँ त्यहाँ गइसकेको त्यो कार्यसमितिमा बसेको हुनुपर्छ भन्ने लाग्दैन। त्यहाँ बसिसकेका टानका कार्यसमितिका सदस्यहरूभन्दा मैले कतिपय विषयमा गरी पनि बुझेँ होला। केही आन्तरिक कुराहरू बुझ्न बाँकी होला, तर ती मलाई चाहिँ 2-4 दिन पनि लाग्दैन ती कुराहरू बुझ्न, किनकि मैले सङ्घ संस्थाहरू एउटा टान मात्रै नभएर धेरै सङ्घ संस्थाहरू छन्, ती अरू सङ्घ संस्थाहरूमा नेतृत्वदायी भूमिका खेलिसकेको छु र यो व्यवसायमा अहिले म पूर्णतः ट्रेकिङमा पर्वतीय पर्यटनमा संलग्न भएको हुनाले मेरो चासोको विषय पनि भएको र मलाई आवश्यक संस्था भएको हुनाले पनि मैले यो संस्थाप्रति बढी चासो दिएको हो र यो संस्थाको गरिमालाई बुझ्ने काम, यसका इतिहासदेखि संस्थापकदेखि आजसम्मका जति पनि अध्यक्षहरू, नेतृत्वहरू छन् उनीहरूसँग मेरो विगतदेखिकै सहकार्यहरू, अन्तर्क्रियाहरू, अन्तर्संवादहरू, भेटघाटहरू भइरहन्थे। त्यस कारणले यसको बारेमा मैले बुझ्नलाई चाहिँ मलाई कुनै अरू धेरै अध्ययन गरिरहनु पर्दैन।
मैले बुझिराखेकै छु र केही बुझ्न बाँकी चिज चाहिँ त्यहाँ गएर मलाई धेरै समय लाग्ने, बुझ्नलाई 1 वर्ष लाग्ने त्यो हुँदैन। केही दिनभित्रमै यसका सबै आन्तरिकहरू बुझेर एउटा खाका बनाएर, योजना बनाएर टानलाई 2 वर्षमा अर्को नेतृत्व आउने बेला लाई हस्तान्तरण गर्ने बेलासम्म उसले पुराना कुराहरू बुझ्न नपर्ने नयाँ योजनाहरू लागू गर्न सक्ने हैसियतमा चाहिँ त्यो नेतृत्वलाई बुझाउन सक्छु भन्ने मेरो एउटा दृढ विश्वास छ। हजुर, तपाईँका महत्त्वपूर्ण एजेन्डाहरू के छन् सेयर गरिदिनुहोस्। मेरो चाहिँ सबभन्दा पहिलो एजेन्डा भनेकै यो टानलाई चाहिँ राजनीतिको खेल मैदानबाट मुक्त गराउने हो। त्यो भनेको चाहिँ हामी व्यवसायहरू, हामी चाहे त्यो एउटा डेमोक्रेटिक विचार आओस्, चाहे त्यसले चाहिँ लेफ्टिस्ट विचार आओस् या अर्को कुनै राइटिस्ट विचार आओस्, त्यो चाहिँ राजनीतिमा लागू हुन्छ। यो व्यवसाय चाहिँ हामी सबै विचार राख्ने व्यक्ति भए पनि यो व्यवसाय सबैको एउटै प्रकारको छ। यो भित्रका समस्याहरू एउटै छन्, यसका चुनौतीहरू एउटै छन्, यसका समाधानहरू पनि एउटै निस्किन्छन्। त्यसकारणले यी सबै चिजहरू हामीले चाहिँ टानमा बाहिरको छिराउन नदिने एउटा चाहिँ राजनीतिक क्रीडास्थलबाट मुक्त गराउने पहिलो एजेन्डा हो। बाँकी एजेन्डाहरू मैले चाहिँ अब विभिन्न मिडिया मार्फत पनि व्यक्त गरेको छु। टानसँग अहिले पहिलो समस्याको रूपमा आएको चाहिँ टिमसँग सम्बन्धित समस्या हो। टिमसँग सम्बन्धित समस्या भनेको एनटिपीसँग टानले गरेको एउटा एग्रिमेन्ट र त्यो चाहिँ लागू गर्ने क्रममा भएका चाहिँ आर्थिक हिसाब किताबका कुराहरू नमिलेका या चाहिँ त्यसलाई चाहिँ यो वा त्यो पक्षले चाहिँ त्यसलाई सही ढङ्गले कार्यान्वयन नगरेर उत्पन्न भएका समस्याहरूलाई चाहिँ विधिसम्म ढङ्गले टुङ्ग्याउन पर्नेछ। त्यो टुङ्ग्याउने काम चाहिँ मेरो त्यसलाई पहिलो प्राथमिकता साथ हुन्छ र यदि त्यो पुरानो चिजहरू टुङ्ग्याउन सकिएन भने पुरानोलाई जहाँसम्म सकिन्छ टुङ्ग्याउने र नयाँमा चाहिँ हामीले त्यसलाई पूर्णतः रद्द गरेर नयाँ सिराबाटै एग्रिमेन्ट गरेर अथवा चाहिँ लागू गराउने अथवा लागू गर्न नसक्ने अवस्था छ भने त्यसलाई खारेज गराउने प्रक्रियामा जाने। त्यसकारणले केही समयभित्रै 1-2 महिनाभित्रै म त्यहाँ त्यसको अध्यक्ष अथवा नेतृत्वमा पुग्दाखेरि चाहिँ पहिलो चाहिँ समाधान चाहिँ टिमसँग सम्बन्धित इस्युलाई समाधान गरेर मात्रै हामी फेरि अर्को विकल्प खोजेर अगाडि बढ्नेछ। अनि त्यस्तै गरी चाहिँ यो टान जुन राजनीतिक चलखेलको विषय, राजनीतिक क्रियाशीलताको विषय बनेको छ, सदस्यहरूलाई वास्ता गर्न छाडिएको छ। यो टानलाई त पूर्णतः सदस्यहरूप्रति प्रतिबद्ध, सदस्यहरूप्रति जवाफदेही बनाउने र सदस्य र टानको सम्बन्ध चाहिँ घनीभूत बनाउने, एउटा अन्योन्याश्रित बनाउनेतिर चाहिँ हाम्रो ध्यान केन्द्रित हुनेछ। अब अरू कुरा चाहिँ त्यो आन्तरिक त्यसको व्यवस्थापनहरू पनि अत्यन्त भद्रबहुल अवस्थामा देखिएको छ। त्यो सचिवालयदेखि लिएर आर्थिक जुन क्रियाकलापहरूलाई सञ्चालन गर्ने विधिहरू पारदर्शी, चुस्त, व्यवस्थित हुन नसकिरहेको अवस्था छ। त्यो पनि फेरि हामीले आफ्नो घर सफा राखेनौँ भने हामीले बाहिर चाहिँ गएर केही पनि कुराहरू सफाइ गर्न सक्दैनौँ। त्यो सफाइ गर्ने, त्यसलाई चाहिँ एकदम चुस्त दुरुस्त राखेर एउटा सिस्टममा त्यसलाई चाहिँ चलाउने गरी चाहिँ सचिवालय र आर्थिक क्रियाकलापहरूलाई अगाडि बढाइनेछ। त्यसपछि चाहिँ हामी यो टानसँग जस्तो हाम्रो व्यावसायिक प्रवर्धनहरू छन्, अन्तर्राष्ट्रिय बजारमा व्यावसायिक प्रवर्धन गर्ने, डिजिटल मार्केटमा त्यसलाई प्रवर्धन गर्ने, एउटा व्यक्तिले चाहिँ बजारमा चाहिँ प्रवर्धन गर्दाखेरि निकै ठुलो धनराशि खर्च हुन्छ। टानले संस्थागत रूपमा सिङ्गो नेपालको पर्वतीय पर्यटनको प्रवर्धनमा हात हाल्यो भने त्यसका सदस्य व्यवसायहरूलाई र सिङ्गे देशलाई त्यसबाट फाइदा हुन्छ। त्यो फाइदाको लागि पनि टानले चाहिँ क्रियाकलापहरू अगाडि बढाउँछ। त्यसै गरी चाहिँ टानले अब तपाईँको जुन नयाँ गन्तव्य स्थलहरू छन्, ट्रेकिङ रुटहरू, अहिले कतिपय पुराना ट्रेकिङ रुटहरू बाटोघाटोका कारणले, निर्माणका कारणले अस्तव्यस्त बनेका छन्। त्यसको सट्टा वैकल्पिक रुटहरू पनि हामीले चाहिँ व्यवस्था गर्नेतिर लागि नै छ होइन। यस्तै धेरै एजेन्डाहरू छन् जुन मैले 18 बुँदे हाम्रो घोषणापत्रमा प्रस्तुत गर्ने नै छु। त्यो व्यवसायहरू त्यो बिचमा लान्छु। मूल कुरा के हो भने व्यवसायको हितमा, व्यवसायहरूको पक्षमा, पर्यटनको पक्षमा टानले चाहिँ सङ्गठित आवाज उठाउँदै सङ्गठित व्यवस्थापन गर्दै अगाडि बढ्ने। हजुर, ट्रेकिङ व्यवसाय भएर नै आज टानको स्थापना भएको छ र पछिल्लो समय ट्रेकिङ रुट मासिँदा यो व्यवसाय पनि धराशयी नबन्ला भन्न सकिँदैन। यसलाई जोगाउनको लागि पोलिसी लेभलसम्म स्थानीय सरकार, तिनै तहका सरकारसँग कसरी लबिङ गर्ने सोच्नु भएको छ? सर्वप्रथम त यो अघि नै मैले अघिल्लो प्रश्नमा पनि भनिसकेँ कि हाम्रा चाहिँ पुराना ट्रेकिङ रुटहरू अहिले निर्माणका कारणले, बाटोघाटोका कारणले अस्तव्यस्त बनेका छन्। रुटहरू मासिएका छन्, छोटिएका रुटहरू पनि व्यवस्थित छैनन् र
तिनीहरूलाई चाहिँ अब स्थानीय सरकारले आफ्नै ढङ्गले हेर्छ। यो दोस्रो तहको सरकारसँग त हाम्रो यो रजिस्ट्रेसन सम्बन्धी बाहेक अरू त्यति रिलेसन बनेको छैन। पहिलो तहको र तेस्रो तहको सरकारसँग हामीले एकदम घनीभूत यो चाहिँ पर्यटनको हाम्रो विशेष गरेर पर्वतीय पर्यटनको पदयात्रा र पर्वतारोहणको विषयमा चाहिँ उनीहरूसँग घनीभूत छलफल गरेर कहाँ कहाँ पोटेन्सियल ठाउँहरू छन्, नयाँ नयाँ गन्तव्यहरू बन्न सक्छन्, त्यो उनीहरूसँग बसेर उनीहरूसँग चाहिँ अन्डरस्ट्यान्डिङ गरेर चाहिँ त्यसलाई प्रवर्धन गर्ने र यी अस्तव्यस्त भएका चिजहरूलाई स्थानीय सरकारले बनाउन सक्छ कि सक्दैन, उनीहरूले त्यसलाई व्यवस्थित गर्न सक्छ कि सक्दैन, कन्स्ट्रक्सन भइरहेका बाटोमा वैकल्पिक पदमार्गहरू बनाउन सक्छन् कि सक्दैनन्, त्यो चाहिँ कतिको पोटेन्सियल हुन्छ, यी कुराहरू छलफल गरेर त्यसलाई पनि टुङ्गोमा पुर्याउने र नयाँ नयाँ गन्तव्यहरू जो निकट भविष्यमा त्यसरी चाहिँ कन्स्ट्रक्सनमा जाने सम्भावना छैनन् तिनीहरूलाई पदयात्रा मार्गको रूपमा विकास गर्ने र जहाँ चाहिँ पदमार्गहरू नष्ट भए पनि माउन्टेन टुरिज्म चाहिँ बाँकी नै रहन्छ, बाटोघाटो राम्रो बनाउने, त्यस्तो अस्तव्यस्त नपारिकन त्यसलाई चाहिँ एउटा एकदम राम्रो कङ्क्रिटाइज गरेर चाहिँ व्यवस्थित ढङ्गले चाहिँ पर्यटकहरू जान सके भने त्यो पनि चाहिँ 2 को 4 पर्यटकहरू त्यहाँ पुग्न सक्छन् र त्यसलाई पनि व्यवस्थित गऱ्यो भने त्यो पर्यटन पनि पछाडि पर्दैन। जस्तो अपर मुस्ताङको कुरा गर्नुभयो भने त्यहाँ टिबेटको जस्तो राम्रा चिल्ला बाटाहरू बनाइदिने हो भने त्यहाँ लाखौँ पर्यटकहरू लान सकिन्छ, किनभने त्यहाँको जुन भौगोलिक स्थिति छ त्यो पर्यटकलाई अत्यन्त मनमोहक छ। त्यसलाई सुधार्नको लागि त्यसलाई चाहिँ बाटोघाटो राम्रो हुनु पर्यो। बाटोले चाहिँ पैदल मार्गहरू बिगारेको हुनाले बाटोलाई राम्रो बनाइदियो भने सबै मान्छेहरू त्यो बाटोबाट यात्रा गर्छन्। थोरै उनीहरूको बसाइ छुट्टिन्छ तर धेरै पर्यटकहरू जाने हुनाले छोटो बसाइ बस्ने पर्यटकहरू छिटो छिटो जानेर फर्किने गर्छन्। त्यस्तो ठाउँमा फेरि अर्को समस्या आउँछ, किनकि मुस्ताङ जस्तो ठाउँमा 10 दिनको पर्मिट बनाउनै पर्ने अनिवार्य छ। तर त्यसरी बाटो खोलिसकेपछि 3 दिनको 5 दिनको पनि बनाउन सकिने गरी व्यवस्था मिलाउन सकिन्छ। त्यसको लागि राज्यसँग पहल गर्न सकिन्छ। त्यही काम गर्ने हो हामीले व्यवसायीहरूको हितमा। हजुर, ट्रेकिङ रुटका समस्या, टिम्सका समस्या भनेको हामीले लामो समयदेखि सुन्दै आएका छौँ। ट्रेकिङ सेक्टरका हिडन प्रब्लमहरू चाहिँ के हुन् जुन देखिएका छैनन् तर भित्रभित्रै जगडिएका छन्? हिडन समस्या चाहिँ आफैभित्र एउटा चाहिँ अस्वाभाविक प्रतिस्पर्धा हैन। हामी चाहिँ जति हामी पर्यटकहरू धेरै ल्याउन सक्दैनौँ, आइरहेका पर्यटकहरू भित्रै हाम्रो चाहिँ अस्वस्थ प्रतिस्पर्धा हुन्छ। कस्ट हामीले चाहिँ घटाएर सस्तोमा दिने, अझ भनौँ कतिपय साथीहरूले अब त्यो अपरेसनै गर्न नसक्ने गरी चाहिँ पर्यटकहरूलाई चाहिँ मूल्य निर्धारण गरिदिने र यहाँ आइसकेपछि विभिन्न बाहनामा तपाईँको चाहिँ यो फेक रेस्क्यु गराउने, पर्यटकहरूलाई बिरामी पार्ने, रेस्क्यु गराउने खालका आए भनेर पनि विभिन्न ठाउँमा विरोधहरू आइरहेका छन्। त्यस्ता काम गरेर पैसा असुल गरेर पर्यटकहरूको मन मस्तिष्कमा नेपालप्रति नकारात्मक धारणा फैलाउने काम पनि भइरहेछन् नि। यी आन्तरिक समस्याहरू हुन् र पदमार्गमा स्थानीय सरकार र हामी ट्रेकिङ व्यवसायहरू बीच पनि राम्रो समन्वय हुन नसक्दाखेरि कतिपय ठाउँहरूमा दोहोरो शुल्क पर्यटकहरूले तिर्नुपर्ने हैन, यस्ता वातावरणहरू छन्। तिनलाई पनि चाहिँ समन्वय गरेर एउटा वान डोर पोलिसीमा राज्यलाई ट्याक्स तिर्ने वान डोर पोलिसी, स्थानीय सरकारलाई पनि स्रोत चाहिन्छ। त्यो स्रोत चाहिँ एक ठाउँबाट लिइसकेपछि त्यसको निश्चित रकम चाहिँ स्थानीय सरकारमा जाने गरी व्यवस्था मिलाउन पहल गर्ने हैन। र हामी पर्यटकहरूलाई चाहिँ शान्ति सुरक्षादेखिको व्यवस्था गर्ने, जस्तो एकल पैदल यात्रा के अरे या पर्यटकहरू माउन्टेन टुरिज्ममा गइरहेछन्, हराइरहेछन्, गाइड पोर्टर नलिकन, त्यस्तो व्यवस्थालाई चाहिँ स्थानीय सरकारसँगै मिलेर त्यसलाई अन्त्य गरेर हैन कुनै न कुनै एजेन्सी या कुनै न कुनै चाहिँ के अरे पथ प्रदर्शक अथवा चाहिँ सहयोगी गाइड पोर्टर लिएर कानुनी रूपमा तिनीहरू गए भने तिनीहरू कहाँ पुगे, कसरी गए, कहाँ छन् भन्ने सबै कुराहरू रिपोर्टिङ सही ढङ्गले आउँछ र उनीहरूको सुरक्षा पनि राम्रो हुन्छ, देशको बदनामी पनि हुँदैन। यी आन्तरिक समस्याहरू छन्। अरू पनि आन्तरिक समस्याहरू धेरै छन् जहाँ चाहिँ हाम्रो देशले, राज्यले चाहिँ राम्रोसँग व्यवस्थित गरेर डेस्टिनेसनहरू चाहिँ सुरक्षित, त्यसलाई चाहिँ राम्रो सुन्दर बनाउन सक्थ्यो। त्यो काम भएका छैनन् हैन। डेस्टिनेसनहरू लथालिङ्ग छन्। टुरिस्टहरूलाई लिएर जाँदा प्रकृतिले जति सुन्दरता दिएको छ त्यो अनुसारको सुन्दर हामीले बनाउन सकेका छैनौँ। हाम्रो भौतिक जुन संरचनाहरू पनि पर्यटकका आँखामा नबिजाउने खालका बनाउन सक्नु पर्यो। यस्ता धेरै कुराहरू छन् जुन चाहिँ पर्यटन क्षेत्रमा नेतृत्वदायी भूमिका गरेर गर्न सकिन्छ। हजुर, टानका सदस्यलाई सहुलियत दिन र सहज रूपमा व्यवसाय गर्ने वातावरण मिलाउन के योजना बनाउनु भएको छ? एकदम त्यसको योजना चाहिँ सबैभन्दा पहिलो त टानका सदस्यहरूलाई राज्यका नीति नियमहरू हैन, अनि त्यसपछि अहिले भइरहेका ट्रेकिङ पदयात्रा मार्गका सबै व्यवसायीहरूलाई सबै रुटको बारेमा राम्रो ज्ञान छैन। ती सबै चिजहरूको चाहिँ एउटा विभिन्न समयमा तालिम, गोष्ठी, सेमिनार
हैन गरेर त्यसको चाहिँ कतिपय ठाउँमा चाहिँ त्यसको कोर्स नै बनाएर पनि व्यवसायहरूलाई व्यावसायिक कोर्स हामी चाहिँ गाइड र पोर्टरलाई मात्र तालिम दिने गरेका छ। तर गाइड र पोर्टरलाई मात्र होइन, व्यवसायहरूलाई कसरी बिजनेस प्रवर्धन गर्ने, कसरी पर्यटक बढीभन्दा बढी ल्याउने, कसरी चाहिँ उनीहरूको प्रवर्धन चाहिँ कुन रुटबाट चाहिँ हामीले विज्ञापनहरू अरू कामहरू जुन गऱ्यौँ भने छिटोभन्दा छिटो पर्यटकहरूको बजारमा पुग्न सकिन्छ, यी कुराहरू चाहिँ निस्वार्थ ढङ्गले उनीहरूलाई तालिम गोष्ठीहरूबाट प्रशिक्षण दिएर उनीहरूलाई सशक्तिकरण गर्नुपर्छ एउटा हैन। र अर्को चाहिँ अब एउटै मान्छेले सबै चिज गर्छ मात्रै भन्ने छ हाम्रो। हामी चाहिँ किनभने एउटा आफ्नो स्पेसलाइजम गर्नु पर्छ। जस्तो माउन्टेन टुरिज्म गर्ने, हिमालय आरोहण गराउनेले बढीभन्दा बढी आरोहणतिर लागोस्, पदयात्रा मात्रै गराउनेहरूको केही रुटहरू हुन्छन् उनले त्यसैमा मात्रै प्रमोसन गरोस्। अर्को चाहिँ एडभेन्चर टुरिज्म गर्ने, क्यानोनिङ गर्नेले त्यो गरोस्। अर्को गर्ने एउटा स्पेसलाइज मेन होस् र बाँकी रहेकोलाई चाहिँ अर्कोसँग सहकार्य गरेर आफ्नो पर्यटकहरूलाई त्यहाँ एडजस्ट गरेर उसँग काम गर्ने गऱ्यो भने हामी चाहिँ के हुन्छ भने हरेक चिजमा सक्षम हुन्छौँ। तर हामी सबै चिजमा हात हाल्छौँ हैन। अब नलेज अफ एभ्रिथिङ पर्फेक्ट अफ नन भन्छ नि, केहीमा पनि पर्फेक्ट नहुने गरी हामी व्यवसाय गर्छौँ। जतासुकै हात हाल्ने गर्दाखेरि कतिपय कामहरू हुन सकेका छैन। ती कुरा पनि हामीले तालिमबाट उनीहरूलाई सुसूचित गर्न सक्छौँ र व्यवसायहरूलाई चाहिँ हित हुने कामहरू गर्न सक्छौँ। अर्को कुरा, हरेक सूचनाहरू राज्यसितबाट प्राप्त हुने, अन्तर्राष्ट्रिय बजारबाट प्राप्त हुने सूचनाहरूलाई पनि सदस्यहरूको बिचमा टाइममै सम्प्रेषण गर्ने, उनीहरूलाई चाहिँ झकझक्याउने, ल है बढीभन्दा बढी पर्यटक ल्याउनुपर्छ, तपाईँको पनि जीवनस्तर बढ्छ, देशलाई पनि फाइदा हुन्छ, हाम्रो माउन्टेन टुरिज्मको पनि प्रवर्धन हुन्छ, लाग्नुपर्छ भनेर प्रोत्साहन गरिराख्ने काम चाहिँ गर्नुपर्छ। हजुर, अन्त्यमा मतदातालाई के भन्न चाहनुहुन्छ? अब मलाई चाहिँ यसपटक मतदाताहरूलाई विशेष के रिक्वेस्ट गर्नु छ भने, हामी चाहिँ टानको चुनावमा दलीय प्रतिनिधिहरू उठेर अनि हामी फलानु पार्टीको त्यो फलानु पार्टीको तँलाई कारबाही गर्छु, तँलाई यो गर्छु भनेर चाहिँ एक थरी साथीहरू चाहिँ बजारमा तपाईँहरूको बिचमा आइरहनु भएको छ। आज एउटासँग मिलेको छ, भोलि अर्कोसँग मिलेको छ, न कुनै इथिक्स छ, न कुनै चाहिँ तपाईँको एउटा लाइन छ, व्यवसायप्रति कति पनि तत्त्व छैन। तर पार्टीको साख, पार्टीको के इमेज जोगाउँछु भनेर त्यहाँ हामीहरू चाहिँ यो टाढालाई खेल मैदान बनाइरहेछन्। त्यसलाई ध्यान दिएर तपाईँले सबैलाई अहिले चाहिँ सिधै सङ्घर्ष गर्न सक्नुहुन्न, सिधै प्रतिवाद गर्न सक्नुहुन्न भने पनि तपाईँले मौन विद्रोह गर्न सक्नुहुन्छ। त्यो मौन विद्रोह भनेको तपाईँले ब्यालेट मार्फत गर्न सक्नुहुन्छ र ब्यालेटमा गएर अहिले हामी तपाईँहरूलाई विकल्प दिइराखेका छौँ। यो टाढालाई बनाउनु छ भने आउनुहोस्, स्वतन्त्र व्यक्तिहरूलाई, साझा व्यक्तिहरूलाई, जसले कुनै दल यो वा त्यो दल नबनिकन सबैको साझा बनेर तपाईँहरूको बिचमा उभिनु भएको छ, उहाँहरूलाई मतदान गर्नुहोस् र टाढालाई चाहिँ अब साँच्चीको व्यवसायीहरूको टाढ बनाउन तपाईँहरूको मत अमूल्य हुन्छ। त्यो चाहिँ बहुत महत्त्वपूर्ण हुन्छ। त्यो महत्त्व तपाईँले देखाउनुहोस् र एउटा मौन विद्रोह गरेर यो दुनियाँलाई देखाइदिनुहोस्। त्यसपछि टान कसरी अगाडि बढाउनुपर्छ, भोलि तपाईँसहित हामी सँगै कसरी अगाडि बढ्न सक्छौँ, त्यो चाहिँ फेरि हामी छलफल गरौँला, समयसँग अन्तर्क्रिया गरौँला। अब मुख्य गरेर म अहिले टानको मतदाताहरूलाई सचेत हुनुहोस्, आफ्नो लागि सोच्नुहोस्। आफ्नो लागि सोच्दाखेरि टानको भविष्य सुदृढ हुन्छ, सुनिश्चित हुन्छ। त्यो टानको भविष्य सुनिश्चित हुँदा तपाईँको भविष्य पनि सुनिश्चित हुन्छ। यो ग्यारेन्टी म तपाईँहरूलाई दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।